हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। आज तपाईहरुको बीचमा एकदमै बिल्कुल नयाँ रेसिपी लिएर आएको छु। यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नलाई पनि नभुल्नु होला। आज चाहिँ हामी वन करेला बनाउने छौं। तपाईहरुलाई लागेको होला वन करेला भनेको के होला भनेर, जस्तो पनि नलागेको होइन हो। र वन करेला चाहिँ जंगलमा पाइने एउटा करेला हो, जुन चाहिँ अलि मसिनो खालको सानो खालको जुन करेला हुन्छ। जुन करेला चाहिँ त्यति धेरै तितो पनि होइन, तर तितो नै नहुने भन्ने कुरा चाहिँ होइन। र त्यही करेला आज तपाईहरुको बीचमा एकदम खोजेर मैले नयाँ तरिकाले बनाउने कोसिस गरेको छु। यदि तपाईहरुलाई आजको करेलाको रेसिपी मन पर्यो भने नि भिडियोलाई लाइक शेयर अनि च्यानललाई चाहिँ सब्स्क्राइब गर्नलाई नभुल्नु होला। र के पनि भन्न चाहे भने यो च्यानल प्रति कुनै पनि तपाईहरुलाई सल्लाह सुझाव अनि यो भिडियो प्रति कुनै पनि प्रतिक्रिया छ भने पक्कै पनि लेख्नलाई नभुल्नु होला। र तपाईहरुको बीचमा कस्तो तरिकाले यसलाई बनाएर तपाईहरुलाई म देखाउने छु। जंगलमा पाइने यो वन करेला जसलाई आज हामी बनाउँदै छौं एकदमै राम्रो तरिकाले, जसको लागि एउटा कराई तातिसकेपछि तेल यसमा राखिदिनु पर्छ र यो तेल तातिनलाई छोडिदिउँ। तेल तातिसकेपछि रातो खुर्सानी यसमा फुराइदिन्छौँ र त्यसपछि यसमा हामी प्याजलाई राखिदिन्छौँ। बीचमा प्याजलाई यसरी चलाउँदै हल्का मात्रामा ब्राउन हुन छोडिदिनुपर्छ र भइसकेपछि हामी यसमा यो करेला जुन छ, जुन हामीले यस्तो तरिकाले काटेर राखेको छौँ, मसिनो लाम्चो गरेर काटेको छौँ, जुन मसिनो हुन्छ वन करेला, र जसलाई चाहिँ अब हामी यो कराईमा पकाउनलाई राखिदिन्छौँ। र बीचमा यसरी चलाउँदै हामीले जानुपर्ने हुन्छ। मजाले फ्राई होस्। तल कतैतिर पनि नटासियोस् भनेर यसरी हामीले चलाउँदै यसलाई पकाउनु पर्ने हुन्छ। बिल्कुल एकदमै नयाँ एकदमै मिठो प्रकारको स्वाद यो वन करेलाको हुन्छ। र यसरी नुन यसमा राखिदिउँ र अलिकति बेसार यसमा राखौँ र यसलाई पनि केही समय चलाइदिनु पर्छ। र चलाइसकेपछि अदुवा लसुनको पेस्ट यसमा राखिदिनु पर्छ र अलिकति यो जिरा र धनिया र यी सामग्रीहरू हामीले राखिसकेपछि यसलाई पनि चलाइदिनु पर्छ। र यो करेला यसरी यो पाक्न थालिसकेको छ। हामीले बिस्तारै पकाउँदै र आगो हल्का मात्रामा सानो गर्दै नटासियोस् भनेर चलाउँदै बीचमा यसरी पकाउनु पर्ने हुन्छ। र यसलाई हामीले फ्राई मात्र गरेका हौँ, जुन यति गर्दा पनि एकदमै मिठो स्वादको यो वन करेलाको रेसिपी तयार पनि भयो। कति सजिलोसँग मिठोसँग हाम्रो घरमा यसरी नै बनाउन सक्छौँ पनि। यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु होला र यस्तै बनाएर तपाईहरुले पनि खानु होला।